नमस्कार, म जगदीश खरेल। आजको हटसिटमा मेरो साथमा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल हुनुहुन्छ। विशेष गरेर नेपाली राजनीतिमा अहिले पछिल्लो समयमा समाजवादी केन्द्र अब स्थापना गर्ने भन्नेसम्मका चर्चाहरू चलिरहेका छन्। त्यसबाहेक अब कांग्रेसले गठबन्धन कायम गरेर अगाडि बढ्ने भनेर निर्णय गरिसकेको छ केन्द्रीय कमिटी बैठकबाट। त्यस्तै गरेर एकीकृत समाजवादीले पनि आफ्नो बैठकबाट यो गठबन्धनलाई कायमै राख्ने भनिरहेको सन्दर्भमा पछिल्लो समयमा आएको चर्चा के छ भनेदेखि कतै नेकपा एमाले माओवादी नेकपा एकीकृत समाजवादी बीचमा पनि फेरि अब चुनावी तालमेल अथवा सकेसम्म पार्टी एकता नै गर्नेसम्मका चर्चाहरू पनि बाहिर आएका छन्। दोस्रो तेस्रो तहका नेताहरू यसमा लागिरहनु भएको छ भन्ने कुराहरू आएको छ। यो बीचमा एकीकृत समाजवादी के सोचिरहेको छ, मङ्सिरमा सम्भवतः हुने चुनावको सन्दर्भमा उसको तयारी कस्तो छ, कसरी अलायन्सहरू अगाडि बढ्छन् र नेकपा एकीकृत समाजवादी कसरी अगाडि बढ्दैछ, केही महत्त्वपूर्ण प्रश्नको महत्त्वपूर्ण जवाफ आज म लिनेछु पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग। स्वागत छ यहाँलाई। धन्यवाद। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। पहिलो प्रश्न सुरु गर्छु यो समाजवादी केन्द्र बनाउने भनेर तपाईहरूले योभन्दा अघिल्लो नेकपाको सचिवालयको झल्को दिने गरेर 5 जना चाहिँ त्यति बेलाका सचिवालय सदस्यहरू चाहिँ जम्मा भएर कुराकानी पनि गर्नुभयो, चिया पनि खानुभयो। तपाईँ प्रचण्ड, वामदेव गौतम, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, के समाजवादी केन्द्र बन्दैछ? समाजवादी केन्द्र त बन्ने कुरा 5 जनाको बैठकले तय गर्न सक्दैन। पार्टी निर्माण गर्ने कुरा गर्न सक्छ। पुरानै पार्टीलाई रिभाइभ गर्ने कि नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसका हामी 5 जना स्थायी कमिटीका सचिवालयका सदस्य हामीहरू नै अग्रसरता लिने कि भन्ने कुराहरू उठेको छ। नेकपालाई फेरि बिउजाउने, नेकपालाई बिउजाउने या नेकपामा रहेका हामीहरूले नयाँ सिराबाट कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लैजाने। त्यो भनेको के, कसरी? पार्टीलाई एकीकृत गरेर लिएर जान सकिन्छ कि कसरी? चुनावमा मोर्चा बनाएर जान सकिन्छ कि एकताको कुन चाहिँ स्वरूप, कुन चाहिँ ढाँचा अवलम्बन गरेर जाँदा उपयुक्त हुन्छ भन्ने बारेमा हाम्रो बिचमा छलफल सुरु भएको छ। र खास गरिकन नेपाली कांग्रेसको बैठकबाट जुन किसिमको मूल्याङ्कन आयो यसले हामीलाई अलिक सशङ्कित बनायो। त्यो भनेको उहाँहरूकोले आफूले 60-70% सिट चाहियो अनि 1 सिट जित्लान् 8 सिट जित्लान् भन्ने खालको इस्टिमेटहरू आइसकेपछि साह्रै नै हामीलाई चाहिँ अब मूल्याङ्कन गरियो कि भन्ने लागेको छ। कि नेपाली कांग्रेसले जतिसुकै दावा गरे पनि एक्लै उसले यति जित्ने अवस्था पनि छैन। नेपाली कांग्रेसका कुन कुन नेता सुरक्षित छन् भन्ने कुरा भन्न सकिँदैन। तर नेपाली कांग्रेसका नेताहरूले जे भनेका छन्, तपाईहरू एक्लै उठ्नुभयो भने त माओवादीको के हैसियत होला, एकीकृत समाजवादीको के हैसियत होला, 1 सिट 2 सिट 5 सिट 10 सिट 15 सिट, त्यो त कुरा ठिकै होला नि त उनीहरूले भनेको होइन। एक्लै उड्दाखेरि हामीले ल्याउँला भन्ने कुरा सोचेको हुन सक्ला होइन, तर एक्लै मात्र त हुँदैन होला नि त। फेरि राजनीतिमा सबैले आफ्नो आफ्नो हैसियत बढाउनका लागि अनेक तरिकाहरू अपनाउन सक्छन् होला नि। अनेक तरिका अपनाउन सक्ने भइसकेपछि अरूको भावनाको, अरूको उचित मूल्याङ्कन गरेर, भावनाको कदर गरेर जानुपर्ने पनि त अवस्था बन्छ। भनेको कांग्रेसका नेताहरूको, कांग्रेसको बैठकमा जुन कुराहरू उनीहरूले उठाए नेताहरूले, त्यसबाट तपाईहरू झस्किनु भएको छ? अवश्य पनि त्यसले झस्किने स्थिति बनाएको छ। त्यो झस्काई भनेको के मतलब? गठबन्धन कायम रहला या नरहला, भोलि चुनावी तालमेल होला या नहोला, हामी सबै हिसाबले तयार हुनुपर्छ अब भन्नेसम्मको हो? अब केसम्म हुन सक्दछ भन्दाखेरि हामी तपाईँलाई भाग दिने कुरा हो। लिनुहोस् नलिनुहोस् भनेर भनिदिने हो भने के होला त हालत? सबैको आफ्नो आफ्नो हैसियत छ कि हामी पनि त दावा गरौँला नि त। 28% उम्मेदवार खडा गरेर 9,27,000 मत प्राप्त गरेको कुराको दावा त हाम्रो पनि होला नि। भनेपछि तपाईहरू 5 जना नेकपाको पूर्व सचिवालय सदस्यहरू बसेको भनेको कांग्रेसलाई सन्देश दिन हो
कांग्रेसले सन्देश मात्रै होइन नेपालको राजनीतिमा आफ्नो भूमिकाको खोजियो। नेपालको अब तपाईँले राजनीतिमा भूमिकाको खोजी गरिराख्दाखेरि त किनभने नेकपा त फेरि पुनर्जीवित भएर आउँदैन अघिल्लो पार्टी होइन र? नामको हिसाबले नेकपा भयो, तर नेकपाले अवलम्बन गरेका विचारहरू, त्यसले अगाडि सारेका अवधारणाहरू, किन माओवाद त छैन त्यहाँ। त्यसै गरी पुरानो नेकपा एमाले मात्रै छैन त्यहाँ, र साझा अवधारणा पत्र त तयार भएका छन्। भनेको माओवाद पनि हो, एकछिन है सर मलाई अलिकति बुझाइदिनु, माओवाद पनि होइन अथवा जनताको बहुदलीय जनवाद पनि होइन, तपाईँहरूले नेकपा हुँदा एउटा के 21औं शताब्दीको के जनवाद भन्ने चाहिँ तपाईँहरूको विचारधारा थियो नि? दुईटै थियो। 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादका मूल मर्म र भावनालाई हामीले सम्मान गर्ने, आत्मसात गर्ने। भनेको टेक्ने ठाउँ अब त्यही हुन सक्छ भन्न खोज्नुभएको, फेरि तपाईँहरू भन्ने बारेमा पनि प्रश्नहरू उठेका छन्। हामीले छलफल गर्न सुरु गरेका छैनौँ। यसका निम्ति के सम्भावना हुन सक्दछन् भन्ने बारेमा छलफलको सिलसिला सुरु गरौँ भन्ने कुरा भएको छ। तर यो नै पर्याप्त हुँदैन। कांग्रेससँग पनि हाम्रो कुराकानी होला, जनता समाजवादीसँग पनि कुराकानी होला। तर चुनाव त मुखमा आइसक्यो नि त, आइसक्यो, त्यसमा छिटो गर्नुपर्ने आवश्यकता पर्छ। त्यो छिटो भनेको तपाईँले अब नाम जेसुकै होला, तर पुरानो नेकपाको तपाईँहरू फर्ममा फर्मेटमा फर्किने सोचमा हुनुहुन्छ भन्न सकियो। नाम जेसुकै होला। कुरा के हो भन्दाखेरि यदि त्यस्तै पर्दाखेरि हामी आफ्नै शक्ति र हैसियतका साथमा जाने भन्ने हाम्रो सोच हो। अनि त्यो विकल्पमा आउँला। मैले अहिले तपाईँहरू बिचमा छलफलको कुरा गरेको, तपाईँहरू पुरानै नेकपाको फर्मेटमा त्यही राजनीतिक दर्शन त्यही विचारधारामा टेकेर हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने लाइनमा छलफल सुरुवात भएको छ भन्न सकियो। लाइनमा भएको होइन, प्रस्ताव आएको कुरा हो। प्रस्ताव आएको छ, प्रस्ताव आएको हेर्दा तपाईँहरू सकारात्मक पाँचैजना देखिनु भएको छ। जे भए पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने जिम्मेवारी हाम्रो हो। अब यसमा हामी नेताहरूको अस्पष्ट भएमा हामी नेताहरू जो 5 जनाले अग्रसरता लियौँ, यो हाम्रो जिम्मेवारी हो। नेपालका कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई एकताबद्ध बनाउनका लागि स्वाभाविक रूपमा छलफलको सिलसिला अगाडि बढाउने। कतिसँग विचार मिल्न सक्दछ, कतिसँग मिल्न सक्दैन, त्यसको आकलन गर्ने होइन। माओवादीले पनि भन्यो, तपाईँहरूको केन्द्रीय कमिटी बैठकमा नि तपाईँहरूले चाहिँ नि औपचारिक रूपमै गर्नुभयो कि यो सत्ता गठबन्धन यो अहिलेको गठबन्धनलाई कायम राख्ने एउटा कुरा गर्नुभएको छ। सँगसँगै अहिले तपाईँहरूले वाम एकताको कुरा पनि तपाईँहरूले पार्टीबाटै पनि त्यसलाई अनुमोदन गर्नुभएको छ, निर्णय गर्नुभएको छ। अब अहिले मैले जान्न खोजेको म अलि अस्पष्ट भएको कुरा चाहिँ के हो भने, कङ्ग्रेसबाट हामी झस्क्यौँ, कङ्ग्रेसले त हामीलाई हेप्यो, अब हामीले होइन कङ्ग्रेसलाई चाहिँ अलिकति सबक सिकाउनको लागि भए पनि यो बाटो चाहिँ अब हामी 5 जना जम्मा हुने, माओवादी समाजवादी हामी सबै चाहिँ नि तालमेल गर्ने, एकता गर्ने, पुरानो नेकपामा फर्किने भनेर कङ्ग्रेसलाई सबक सिकाउन यो काम गरिराख्नु भएको छ कि साँच्चीकै होइन वाम एकता आवश्यक छ, पुरानो अब नेकपा बिउजाएर भए पनि अगाडि बढ्नुपर्छ, नाममा छैन है, नाममा मगा छैन भन्ने लाइन हो। त्यो दुईटा मध्ये के हो कि दुईटै हो? होइन, कङ्ग्रेसलाई सबक सिकाउनु पर्ने हामीलाई केही पनि छैन। त्यसरी हेपे नि त कङ्ग्रेसहरूले तपाईँहरू, तपाईँको भाषामा भन्दा है। होइन, त्यस्तो मनोभावना, त्यस्तो इम्प्रेसन परेको अवस्था हो। मैमा कति इम्प्रेसन छ, कति प्रतिशत छ भन्ने कुरा यसै म भनिहाल्न सक्दिनँ। तर झस्किने कुरामा म पनि झस्केको छु। विगत चुनाव त्यसकै परिणाम तपाईँहरू 5 जना बस्नु भएको हो त। किन भन्दाखेरि हामीले धेरै आशा गरेका थियौँ नेपाली काङ्ग्रेसले कमसेकम एउटा अस्तित्वलाई स्वीकार गरेर एउटा निश्चित एउटा आधार मानेर आधारलाई स्वीकार गरेर जाला। त्यसमध्ये के थियो भने प्रत्येक जिल्लामा कमसेकम हाम्रो उपस्थिति अनिवार्य रूपमा होस्, 77 जिल्लामा भन्ने हाम्रो भनाइ थियो। तर उहाँहरू सुन्न चाहनु भएन र सम्पूर्ण बहस पोखराको निर्वाचनमा केन्द्रित हुन पुग्यो। पोखराको उम्मेदवार हुँदैन, एक समाजवादीले 4000 भन्दा बढी मत प्राप्त गर्न सक्दैन भन्ने त्यही गीत सुन्दा हामी हैरान भयौँ। आज एमाले एउटा पनि महानगरपालिका नजित्दा तपाईँहरूले पोखरा जस्तो महानगरपालिका त जित्नुभयो नि? जित्यो। त्यो जित्ने कुरामा त पहिलो कुरा त हाम्रो उम्मेदवारले नै हो नि।
दोस्रो तपाईँ के उहाँहरूको भन्नुहुन्छ? हुन त गठबन्धनले हो नि, दोस्रो गठबन्धन नभएको भए हार थियो। तर गठबन्धन धेरै ठाउँमा काङ्ग्रेस पनि गठबन्धन नभएको ठाउँमा हार थियो। एमालेको उपस्थिति त जबरजस्त बलियो नै रहेछ। गठबन्धन नभएको भए त हार थियो, त्यो कुरा त छँदैछ। तर गठबन्धन भएको भए पनि अरू कुनै पार्टीको उम्मेदवार खडा भएको भए पनि जित्ने थिएन। त्यो हाइपोथेटिकल कुरा भयो। होइन, यस्तिकै विश्लेषणका कुरा हुन्। त यसो हेर्नुहोस् त, आएका मतलाई हेर्नुहोस् त। अनि त्यो आधारमा नि तपाईँलाई वीरगञ्ज नदिएर, काठमाडौँ नदिएर, विराटनगर नदिएर, भरतपुर नदिएर पोखरा दिनुको केही कारण होला। पक्कै समाजवादीको राम्रो थियो होला। हामीले मागेकै होइन, तुलनात्मक रूपमा होइन र? हामी अन्त मागेकै थिएनौँ। अब भरतपुर तपाईँहरूलाई दिने कुरै थिएन, विराटनगर दिने कुरा थिएन, वीरगञ्ज दिने कुरा थिएन। किन हामी ती ठाउँमा हामी बलिया थिएनौँ। हामीले माग्ने कुरो पनि भएन। सुरुदेखि नै चाहिँ सिटको बाँडफाँडमा प्रस्ताव के राखिएको थियो भने कि एउटा माओवादीलाई भरतपुर, एउटा हामीलाई पोखरा, एउटा जनता समाजवादीलाई वीरगञ्ज, तीनटा दिउँ, बाँकी तीनटा काङ्ग्रेसले ल्याओस्। उपमहानगरपालिकाको हकमा पनि त्यही हिसाबले हामीले खैर त्यो विगत भयो। मेरो मूल प्रश्न चाहिँ अध्यक्षज्यूलाई, त्यसो भए नेकपा फेरि बिउजाउने तयारीमा तपाईँहरू हुनुहुन्छ, सोचमा हुनुहुन्छ? मैले सिधा प्रश्न सोधेँ तपाईँलाई, सिधा जवाफ दिनुहोस्। अहिले नै हामी फाइनल त्यसमा निष्कर्षमा पुगिसकेका छैनौँ। सोचमा हुनुहुन्छ भने मैले निर्णय भने सिङ्गो देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने कसरी, शक्तिलाई एकीकृत गर्ने कसरी भन्ने सोचमा पक्कै पनि छ। मैले फेरि यो दोहोऱ्याएर सोधेँ, पुरानो नेकपा तपाईँहरू बिउजाउने सोचमा हुनुहुन्छ अध्यक्षज्यू? पुरानो नेकपा बिउजिन सक्दैन, किनभने त्यसको एउटा कम्पोनेन्ट पार्ट नेकपा एमाले हो। त्यो एमालेमा अझै पनि के छन् मनस्थितिहरू, अहङ्कारहरू, दम्बहरू, त्यो बुझ्न पाएको छैन। भनेपछि पुरानो एमाले बाहेकको पुरानो नेकपाको नयाँ स्वरूप अथवा नयाँ एकता, नयाँ अभियान जन्मिन सक्छ? जन्मिन सक्छ। नेकपा एमाले बाहेक सक्छ कि नेकपा एमाले सहित? होइन, नेकपा एमाले बाहेक पनि सक्छ। अरू पार्टी सामेल भएर पनि हुन सक्दछ। अरू पार्टीहरू पनि सामेल हुन सक्लान्। हामी अब कुराकानीहरू अगाडि बढाउँछौँ। अरू पनि सहमत बन्नु चाहिँ बन्नु न, त्यो थाहा भयो। त्यो भनेको चुनाव अघि नै, मङ्सिरको चुनाव अघि नै या त्यसपछि, या अहिले सुरुमा तालमेल? चुनाव अघि त सम्भावना मलाई कम लाग्छ। चुनाव पछि? चुनाव अघि तालमेलको अवस्थाबाट हामी जान सक्छौँ। त्यो भनेको माओवादी भयो एउटा महत्त्वपूर्ण कम्पोनेन्ट पार्टी, अर्को एकीकृत समाजवादी भयो, अरू? अब तेस्रो पोलको कुरा खुब उठ्न थालेको छ। म त्यसैमा आउन खोजेको। तेस्रो शक्तिको रूपमा आफूलाई चाहिँ प्रस्तुत गर्ने भन्ने सोचहरू आउन थालेका छन्। त हामी त्यसैको सेरोफेरोमा रहेर छलफल चलाइरहेका छौँ। त्यो स्वरूपमा चाहिँ तपाईँहरूले सोचेको कुराहरूमा बाबुराम भट्टराईहरू पनि आउने कुरा छ या छैन, अथवा उपेन्द्र यादवहरूको पनि कुरा सुनिराखिया छ? के छ अवस्था? अब उहाँहरूसँग मध्ये उपेन्द्रजीसँग कुराकानी भएको छ। बाबुरामजीसँग प्रचण्डले गर्नुभएछ, उहाँले गर्दै हुनुहुन्छ। बाबुरामजी पनि यसमा एक हदसम्म पोजिटिभै हुनुहोला। तर पछिल्लो कालमा विभाजन भइसकेपछि मेरो कुराकानी हुन पाएको छैन। उहाँहरू दुईटा मध्ये एउटा आउने अवस्था रहन्छ तपाईँहरू? एउटा आउँछ कि आउने हुन् कि दुईटै पनि आउन सक्ने हुन् कि अलग अलग चाहिँ ढङ्ग नआउने हुन् कि नआउने हुन् कि भन्न सकिँदैन। यसै भन्ने कुराहरू तर हामी आफ्नो तर्फबाट खुला रहनेछौँ। पार्टी एकीकरणको कुरा छुट्टै कुरा हो, चुनावी तालमेलको कुरा छुट्टै कुरा हो, वाम गठबन्धनको कुरा छुट्टै कुरा हो। कुन स्वरूपमा त्यो अगाडि अहिले चाहिँ चुनावलाई अर्जुन दृष्टि बनाउने हो भने तालमेलकै कुरा प्रमुखताका साथ आउने भयो, आउने हो होइन त? आउने। अब अहिलेको अवस्थामा चाहिँ जस्तो उपेन्द्रजीहरूको कुरा गरिराख्दाखेरि नि तपाईँहरूले, अघि मेरो पहिलो प्रश्नै त्यही थियो, त्यो जवाफ मैले पाइनँ। अब यहाँ स्पेसिफिक भएर सोध्छु, समाजवादी केन्द्र समेत बनाएर उपेन्द्रको पनि समाजवादी, जनता समाजवादी, तपाईँहरूको नेकपा एकीकृत समाजवादी, अब नेकपा माओवादी केन्द्रले पहिला माओवादी पनि छोडेरै नेकपा बनेकै हो। अब केन्द्र बाँकी रहन्छ, समाजवादी तपाईँहरूको भयो, केन्द्र माओवादीको भयो भनेर समाजवादी केन्द्र भनेर जनस्तरमा चाहिँ यसरी पनि परिकल्पना गरिएको छ एक हिसाबले। यो कुरामा कस्तो सत्यताको निकटै छ है भन्ने हो कि अध्यक्षज्यू? होइन, यो अब अहिले त हामी त्यसरी सोचिसकेका छैनौँ।
तर राजनीतिमा असम्भव भन्ने केही पनि कुरा हुँदैन। त्यही त तपाईँहरूले धेरै असम्भवलाई सम्भव र सम्भवलाई असम्भव बनाउनु भएको छ के, सम्भवलाई असम्भव पनि बनाउनु भएको छ। त्यो मैले अघि भनेको कुरामा निकटता, प्रक्सिमिटी भेटिन्छ। अब जे होस् एउटा नयाँ विचार मन्थन सुरु भएको छ। भोलि आवश्यकता पर्यो भने समाजवादी केन्द्रै बनाएर हामी आखिर संविधानमा पनि समाजवाद उन्मुख व्यवस्था भनेकै छौँ, नाम पनि मिल्छ, सबै कुरा मिल्छ। समाजवादी केन्द्र भनेर त्यो के हुन्छ, त्यो लुज फोरम हो कि? मैले पार्टीको कुरा गरेँ सिधा, त्यस्तो हुँदैन। त्यो पार्टी हुँदैन। किन मार्क्सवाद लेनिनवादलाई हामी छोड्न सक्दैनौँ, कम्युनिस्ट पार्टीलाई हामी त्याग्न सक्दैनौँ। हाम्रो कुरा त क्लियर छ। मेरो कुरा, म कम्युनिस्ट पार्टी त्यागेर अर्को कुनै नाम होइन। उपेन्द्रजीहरू पनि कम्युनिस्ट पृष्ठभूमिकै मान्छे त हो नि पहिला त। अब भए तापनि भोलि नेकपा समाजवादी केन्द्र हुन सक्ने सम्भावना हुन सक्छ यदि सबैसँग मिलियो भने। त्यो कुराकानीहरू पहिले गरौँ। अनि त्यो अनुसारको गृह कार्य भएको छ कि छैन, अथवा सुरुवात बहस अगाडि बढेको छैन अहिलेसम्म। एउटा लुज फोरमको यो अहिले प्रारम्भ मात्रै हो, यो प्रारम्भिक कदम मात्रै हो। भनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यो भनिराख्नु भएको छ कि लुज फोरमको रूपमा, नेटवर्कको रूपमा समाजवादी केन्द्र एउटा हुन सक्छ, परिकल्पना छलफलको विषय हुन सक्ने भयो। लेफ्टहरू एउटा प्लेटफर्ममा ल्याउने, एउटा प्लेटफर्ममा ल्याउने प्रयास हो। वामदेव गौतमले अहिले पछिल्लो समयमा उहाँले आफ्नो तर्फबाट देखाइरहनु भएको सक्रियता जुन तपाईँसम्म पनि आइपुग्यो, केपी ओलीसम्म पनि पुग्यो, प्रचण्डसँग पनि पुग्यो, झलनाथ खनालसम्म पनि पुग्यो, यो के को लागि रहेछ, के बुझ्नुभयो? तपाईँहरू पनि बस्नुभयो, बृहत कम्युनिस्ट एकताको कुरा उहाँ गरिराख्नु भएको थियो। हो, बृहत कम्युनिस्ट एकताको उहाँको चिन्ता छ, उहाँको सोच पनि छ, त्यो राम्रै हो। किन यस्तो चिन्ता, यस्तो चिन्तन मान्छेहरूमा हुनुपर्छ। हामी जहिले पनि एकताबद्धताको पक्षमा हुन्छौँ। यो थ्योरिटिकल कुरा गर्नुभयो, व्यवहारिक कुरा चाहिँ के हो? अब व्यवहारिक उहाँले ल्याएको कुरा के हो, तपाईँले दिएको जवाब के हो? अब कतिपयले के भन्दैछन् भने के यो सम्भव होला पनि भन्छन्, यो सम्भव होला र भन्ने पनि प्रश्न छ। म जबसम्म सबै कुराको परीक्षण गर्दिनँ तबसम्म निष्कर्षमा भन्ने गर्दिनँ। उहाँले ल्याएका कुराप्रति तपाईँ, मैले सैद्धान्तिक भनिनँ है अध्यक्षज्यू, व्यावहारिक रूपमा सकारात्मक हुनुहुन्छ या परीक्षणको क्रममा छ? सुन्न चाहिँ सुनेको छु भन्ने हो। यो परीक्षणको क्रममै छ। परीक्षणको क्रममै छ। तपाईँलाई के लाग्छ, आज सिधा बताउन सक्नुहुन्छ? वामदेव गौतम पनि पार्टी खोल्ने भन्नु होला, आफ्नो ठाउँमा होला, उहाँको पनि राजनीतिक भविष्यको प्रश्न छ, चुनाव त आउन लाग्यो, प्रत्यक्षमा लड्न रहर पनि हुन्छ होला। भोलि गएर त्यो एकता भएन भने पनि एकीकृत समाजवादीसँग अथवा यो तपाईँहरूको अहिले भनेको पुरानो नेकपा कुनै न कुनै रूपमा एउटा फर्म गरेर चाहिँ जाने कुराहरूमा इन्भल्भ भएर एउटा यो उहाँ पनि तपाईँहरूसँगै रहने सम्भावना बढी छ या छैन? अब वामदेव कमरेडलाई एकीकृत समाजवादीमा आउनुसँगै जाउँ भनेर मैले सुरुदेखि प्रस्ताव गरेको। उहाँले पनि सार्वजनिक रूपमा धेरैचोटि म समाजवादीमा जान्छु भनेर घोषणा पनि गर्नुभएको। हामीले विद्रोह गरिसकेपछि पार्टी निर्माणको सुरुकै चरणमा पनि मैले उहाँलाई सँगसँगै निर्वाचन आयोगमा जाउँ, नयाँ पार्टी दर्ता गर्ने काममा तपाईँले पनि भूमिका खेल्नुहोस्, तपाईँ म लगायतका मुख्य नेताहरू एकै ठाउँमा बसौँ भनेर मैले प्रस्ताव राख्दै आएको पनि हो। अहिले पनि मेरो चाहिँ उहाँसँगको आशा के रहेको थियो भने अरू कुरा छोडौँ, तर तपाईँ हामी मिलेर एउटा एकीकृत समाजवादीलाई बलियो बनाएर जाउँ, त्यसपछि माओवादी अन्य पार्टीहरूको कुरा गरौँला। पहिले हामी त बलियो बनाउँ। अहिले पनि हाम्रो पार्टी उहाँ आउनु भएन, उहाँ मान्नु भएन, उहाँले चुप लाग्नुभयो, मौन बस्नु। उहाँले एकता संयोजन समितिमा छलफल गर्छु, त्यहाँ निर्णय गराउँछु, निर्णय गरेर म आउँछु भनेर उहाँले सोच विकास चाहिँ गर्नुभयो। सोच त विकास अवस्था के हो? उहाँ आउन सक्ने सम्भावना एकीकृत समाजवादीमा छ, देख्नुहुन्छ या देख्नुहुन्न तपाईँ तत्काललाई? अब म सम्भव छैन भनौँ, भोलि सम्भव भइदिएला, सम्भव छ भनौँ, सम्भव नभइदिएला, यस्तो त्यो लाइनबाट कुरा भएको छ कि छैन अवस्थामा मैले आग्रह गरेकै छु। त उहाँले चाहिँ फ्ल्याटली के जवाब दिनुभएको छैन।
अब अर्को कुरा चाहिँ कङ्ग्रेससँगको अहिलेसम्मको अवस्थामा अध्यक्षज्यू नेपाली कङ्ग्रेस र तपाईँहरू 5 दलीय गठबन्धनको यो अवस्था चाहिँ चुनावसम्म कायम रहन्छ भन्ने नै हो या तपाईँहरूलाई परेको झड्काले झस्कोले यसलाई अलिकति सोच्न बाध्य बनाएको छ अहिलेसम्म? चुनावसम्म लिएर जानुपर्छ भन्ने पक्षमा म छु। अब 165 सिट छ, कुरा त अङ्कगणितको आउँछ हेर्नुहोस्, 165 छ, प्रत्यक्षतर्फ 100 भन्दा तल त कङ्ग्रेस झर्नै हुँदैन भनेर कङ्ग्रेस नेताहरूले बैठकमा कडा रूपमा कुरा उठाएका छन्। यो कुराहरूले गठबन्धन कायम रहने नरहने कुरा निर्धारण गर्छ या गर्दैन सङ्ख्याले? सिधा भन्दा हेर्नुहोस्, एउटा त सङ्ख्याको कुरा आउँछ, दोस्रो भनेको ठाउँको कुरा आउँछ। दुईवटा सिनारियो बुझ्नुहोस्। ठाउँ बुझौँ त पहिला। दुईवटा सिनारियो के बुझ्नुहोस् भन्दाखेरि उदाहरणको निम्ति 1 नम्बर प्रदेशमा सहमति भयो अरे, 2 नम्बरमा हुन सकेन, के गर्ने? 2 नम्बर प्रदेशको 5वटा जिल्लामा भयो अरे, 3टामा हुन सकेन। यो पक्षबाट त सोच्नुहोस्। अनि त्यो जटिलतालाई फुकाउनु त पर्यो। पहिला त सैद्धान्तिक रूपमा तपाईँहरू सङ्ख्यामै पनि त टुङ्गिनु पर्यो। सङ्ख्यामा सैद्धान्तिक कुरा गर्दा गर्दै पहिले त हामी डुब्यौँ। त्यो प्रत्यक्ष निर्वाचन, त्यो सबै स्थानीय तहको निर्वाचनको क्रममा हामीले उठाएकै गरौँ। सङ्ख्याको प्रतिशतको कुरा टुङ्ग्यौँ हामी, सङ्ख्याको प्रतिशतको कुरा टुङ्ग्यौँ हामी भनिरह्यौँ। सबैको उपस्थितिलाई ध्यानमा राखेर चलाउँ हामी। तर हामीले गीत मात्रै गायौँ, हाम्रो गीत सुन्ने कोही पनि भइदिएन। भनेको तपाईँहरूले सम्झौता गर्नु पर्यो या तपाईँहरूको जे अवस्था हैसियत थियो त्यो मान्नु पर्यो? त्यसो भए के हो? त्यसो भएको हुनाले तपाईँहरूले सम्झौता गर्नु पर्यो। हामी पनि आफ्नो शक्ति कमजोर बनाउने काम त गर्न सक्दैनौँ। भनेको त्यति बेला स्थानीय तहको चुनावमा सम्झौता गर्नु पर्यो। त्यो बेलामा हाम्रो एउटा कमजोरी के भयो भने गठबन्धनको माथिको अति धेरै भरोसा भइदियो। त्यो भयो कि तपाईँहरूलाई आफै माथिको भरोसा चाहिँ कम भयो? त्यो पनि त हुनसक्छ। हामी साँच्चीकै छैनौँ कि? त्यसमा गठबन्धनप्रतिको विश्वासले गर्दाखेरि आफूप्रतिको आत्मविश्वास कम हुन पुग्यो। जुन ठाउँमा आत्मविश्वास बढी थियो आँट गरेर गरे, आँट गरेको ठाउँमा जितेर पनि देखाए, एकले पनि 2/3 हैसियत सो पनि गरे, नगरेको पनि होइन। अब यो सन्दर्भमा चाहिँ के हुन्छ त? कुरा त अब फेरि अङ्कगणितको आउँदा 100 अघि तपाईँले भनेको कुराहरूमा अब त सिटको चाँजो मिलाउने कुराहरू पनि हुँदै जान्छन्। यो हुँदाखेरि 165वटा सिटमध्ये अब यसरी अगाडि नबढी हुँदैन भनेर आज तपाईँले आम जनता सामु राजनीतिक दल र नेताहरूलाई, तपाईँ एउटा पूर्व प्रधानमन्त्री हो, एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ भन्दाखेरि 165को सिटको हकमा काङ्ग्रेसको यो हुनुपर्छ, हामी यो हुनुपर्छ, माओवादी यो हुनुपर्छ, केही भन्न सक्नुहुन्छ आज? अहिले म सार्वजनिक रूपमा भन्न सक्दिनँ, भन्दिनँ पनि, किन भन्न पनि हुँदैन। आन्तरिक बहसको विषयवस्तुलाई सार्वजनिक गरिसकेपछि त्यसले आन्तरिक बहसलाई कमजोर बनाउँछ। सम्मानजनक भागभण्डा भएको ठानिएन भने तपाईँहरू गठबन्धनमा रहनुहुन्छ या रहनुहुन्न, यति चाहिँ भन्न सक्नुहुन्छ नि? फेरि अपमानजनक भयो भने रहँदैन। एक्लै अगाडि बढ्नुहुन्छ? बढ्छ। एक्लै बढ्नुहुन्छ या पर्खिनुहोस् है सर, म सकिहालेँ। सम्मानजनक भएन अपमानजनक भन्ने फिल भयो भने तपाईँहरू यो गठबन्धनमा रहनुहुन्न, एउटा बुझेँ मैले यो। त्यसो हो भने यो गठबन्धन त 5 दलीय हो, माओवादी र हामी सँगै जान्छौँ भन्ने हो कि अथवा एक्लै लड्छौँ भन्ने हो? त्यो त हामी सबै सम्भावनाको निम्ति हामी खुला रहन्छ, ओपन हुन्छ। हाम्रो सबै सम्भावनालाई कसैले पनि ढोका बन्द गर्न सक्दैन। अहिले नेपाली कङ्ग्रेसका नेताहरूको बैठकहरूको ठुला नेताहरूको कुरा बुझिराख्दा हेरिराख्दा यसो अनुमान गर्दा के देखिन्छ भने अध्यक्षज्यू, माओवादी चाहिँ हामीलाई जसरी नि चाहिन्छ गठबन्धनमा, नेकपा एकीकृत समाजवादी नभए पनि ठुलो पार्टी छैन, धेरै भाउ नदिउँ भनेको जस्तो चाहिँ कङ्ग्रेसका नेताहरूको अभिव्यक्तिबाट पनि त्यो बुझिन्छ कि तपाईँलाई त्यस्तो छनक आइरहेछ कि छैन? त्यही त, त्यो सबै पनि स्थिति हामी हेरिरहेका छौँ। उनीहरूले के बुझिरहेका छैनन् भन्दाखेरि 1000 भोटको पनि ठुलो अर्थ हुन्छ। म जम्मा 300 भोटले जितेको हुँ 2070 सालमा। अनि 70 सालमा होइन, त्यो मैले बुझेँ। त्यो छनक तपाईँलाई प्राप्त भइरहेको छ कि छैन? अहिलेसम्म त प्राप्त भएको तपाईँलाई अझै भएको छैन? साँच्चीकै भनेको कि मलाई नभनेको तपाईँले?
हाँस्नु पनि तपाईँ। अब मलाई कसैले नसुनाएसम्म त मैले भन्न भयो होइन तपाईँको त यति धेरै कान र यति धेरै आँखाहरू छन्। मेरो मनमा तरङ्गित हुने कुराहरू सबै मैले भन्नु त भएन। त्यही त तरङ्गित त भइरहेछ। तरङ्गित त भइहाल्छ। त्यही त तरङ्गित त भइरहेछ। पोलिटिकल एनालिसिस गर्ने मान्छेले यो भयो भने के हुन्छ, त्यो भयो भने होइन, जुन भाउ अहिले माओवादीले पाइरहेको छ कङ्ग्रेसबाट, एकीकृत समाजवादी नभए पनि हुन्छ भन्ने छनक चाहिँ कङ्ग्रेसलाई लागेको छ। त्यो छनक तपाईँले पनि प्राप्त गर्नुभएको छ, जसले तपाईँ पनि तरङ्गित त भइराख्नु भएको छ। अघि भन्नुभयो होइन, त्यस्तो गर्लान् कि, किन भन्दाखेरि विगतमा केही भएको छ त्यस्तो, धेरै पटक भएको छ विगतमा, खासमा स्थानीय तहको निर्वाचनमा। मैले किन जोडेको भने अध्यक्षज्यू तपाईँलाई यही कुरामा, तपाईँ तरङ्गित त हुनुभयो। प्रचण्ड इन्डियाबाट फर्केपछि दुईवटा कुरा आएको छ। एउटा आलो पालो प्रधानमन्त्रीका कुराहरू आएको छ। यसको अन्डरस्ट्यान्डिङमा अब प्रचण्ड पुरै खडा हुने भन्नेसम्मको उहाँका समाचार आएछन्। सँगसँगै सिटको पनि अब बार्गेनिङ चाहिँ प्रचण्डको बढ्यो भन्ने कुराहरू आइराख्दाखेरि प्रचण्डले त अब त्यो खालको बार्गेनिङ चाहिँ अगाडि बढाउनु होला। त्यहाँबाट कतै तपाईँ छायामा त पर्नुहुन्न। यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले? मलाई मेरो चिन्ता छैन, मलाई देशको चिन्ता छ। देश निर्माण गर्ने काममा, देश बनाउने भिजनका साथ, सङ्कल्पका साथ, चिन्तनका साथ, त्यो भनौँ हुटुटीका साथ हामी अघि बढ्छौँ कि बढ्दैनौँ, मलाई सबभन्दा बढी यो कुराले पिरोडिरहन्छ। अनि तपाईँलाई त्यसले पिरोल्छ। तर के देखियो भनेदेखि कुनै दिन नेकपामा हुँदा सडकमा सँगै तपाईँ र प्रचण्डले प्ले कार्ड बोकेर हामी यहाँ छौँ भनिराख्दाखेरि आज आलो पालोसम्मको प्रधानमन्त्रीको कुरा प्रचण्डले गर्दा एक वचन तपाईँलाई सोध्नुभयो या सोध्नु भएन? उहाँले देउबासँगको अबको सहकार्यको कुरा गर्दा होइन, उहाँले त्यस रूपमा बोलेको होइन भन्दै हुनुहुन्थ्यो। उहाँले, मैले चाहिँ सोध्नुभयो तपाईँले? आफ्नै बारेमा होइन, अरूको पनि आलो पालो हुन सक्दछ भनेर भनेको हो भन्ने उहाँले त्यो आफ्नो निम्ति होइन, तपाईँले सोध्नुभयो के हो यो भनेर? तपाईँको के अभिव्यक्तिका कुराहरू बाहिर आएका छन् के हो भनेर सोधेँ मैले। उहाँले म होइन, देउबासँग कङ्ग्रेससँग भनौँ न, कङ्ग्रेससँग उहाँले त्यसरी भन्नु भएन। उहाँले अब नयाँ सिनारियो पनि आउन सक्छ, त्यसबारेमा हामी बसेर छलफल गरौँ न भनेको। आलो पालो अब बन्ने सरकार यदि गठबन्धनको नेतृत्वमा तपाईँहरूले चुनाव जित्नुभयो भने पनि एउटा बुझाइ चाहिँ आलो पालो प्रधानमन्त्री हुन्छ 2.5 वर्षको भन्ने नै बुझ्ने हो हामीले। अब कुरा के हुन्छ कि उहाँको मात्रै हो त्यो व्यक्तिगत धारणा? अब उहाँको आफ्नो निजी धारणा हो, जे हो उहाँले व्याख्या गर्नु होला। तर अरूलाई प्रधानमन्त्री मात्रै बनाइरहने हाम्रो नियति होइन भनेको एउटा बुझौँ है सर। यो हाम्रो सबभन्दा पहिलो जोड के रहनेछ भने हाम्रो देश निर्माणको हाम्रो चिन्तन कस्तो छ, त्यसको निम्ति हामी साँच्चै इमानदारिताका साथ र स्वच्छताका साथ दूरदृष्टि राखेर काममा पुरै केन्द्रित भएर अघि बढ्न चाहन्छौँ कि जसरी यो सैद्धान्तिक कुरा भयो तपाईँको। यसको यो कुरामा तपाईँको सम्मान गर्दै म यहाँलाई सोध्न खोजेको, यदि यो गठबन्धन नै कायम रहेर चुनाव भयो, चुनावमा जितियो गठबन्धनको तर्फबाट भने नेपाली कङ्ग्रेस र यसका सभापति शेरबहादुर देउवालाई त्यो प्रधानमन्त्री बनाइराख्नका लागि नै यो सबै गर्ने होइन, 5 वर्ष उहाँलाई दिनुपर्छ भन्ने होइन। अप्सन त अब खुला हुने भयो नि, खुला हुने भयो। त्यो भनेको माधव नेपाल प्रधानमन्त्री बन्न पनि सक्ने भयो, प्रचण्ड बन्न पनि सक्ने भयो, देउबा बन्न पनि सक्ने भयो, अथवा गठबन्धनबाट अरू बन्न पनि सक्ने भयो। त्यही हो, स्वाभाविक हो। सबभन्दा ठुलो पार्टी नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने होइन। अब त्यो के हाम्रो बिचमा के सहमति गर्छौँ त्यसमाथि भर पर्छ। अहिलेसम्म हामीले छलफल गरेका यति चाहिँ भन्न सकिन्छ त्यस भए आलो पालो प्रधानमन्त्री हुने सम्भावना छ यो गठबन्धन कायम रह्यो। अहिले हाम्रो चिन्तन त्यो आलो पालो प्रधानमन्त्रीमा गएको छैन। तपाईले त्यो भन्दा पहिले हाम्रो यो कुरा त तपाईले जतिसुकै जतिचोटि भने पनि आम जनताले पत्याउँदैनन्। यो सबै राजनीति प्रधानमन्त्री बन्न, पार्टीमा शक्तिशाली बन्न, धेरै सिट ल्याउन, धेरै मन्त्री बनाउन, यी सबैका लागि हो। प्रधानमन्त्री बन्नको लागि म कहिले पनि हिरिक्क पनि भएको छैन, हुरुक्क पनि भएको छैन, कसैलाई भन्न गएको पनि छैन।
होइन, तपाईँले गिरिजाबाबुलाई प्रधानमन्त्री बन्न प्रस्ताव गर्नुभयो, उहाँ हुनुभयो, पछि गिरिजाबाबुले तपाईँलाई प्रस्ताव गर्नुभयो, तपाईँ हुनुभयो, अहिले पछिल्लो समय शेरबहादुर देउवालाई तपाईँले प्रस्ताव गर्नुभयो, उहाँ प्रधानमन्त्री बन्नुभयो, यो चल्छन्। तर मैले समग्रमा भनेको सर, यो देशमा प्रधानमन्त्री बन्न, मन्त्री बन्न, झन्डा हल्लाका गाडी कुदाउन, यो गर्न, राज्यको शक्ति स्रोतमाथिको पहुँच बनाउन, यिनैका लागि राजनीति बढी भइरहेको देखिन्छ होइन, देखिन्छ। त्यसैले मैले अहिले तपाईँसँग सिधा सोधेको प्रश्न, भोलि गएर गठबन्धन कायम भयो भने पनि आलो पालो प्रधानमन्त्रीको अवस्था चाहिँ आउँछ होइन? प्रचण्डले भनेको कुरा ठिकै हो। कसैले चाहेर मात्र हुँदो रहेछ, चाहेर त हुँदैन, तर शक्ति सन्तुलनले तपाईँलाई कुन बिन्दुमा पुर्याउने हो? मतलब एउटै व्यक्ति 5 वर्ष प्रधानमन्त्री बन्नेवाला छैन आगामी चुनावपछि पनि। तपाईँ एउटा राजनीतिज्ञ भएकोले यति त भन्न सक्नुहुन्छ। त्योभन्दा बढी मेरो चिन्ता के हो भने अहिले हामीले सरकार सञ्चालन गर्दाखेरिका त्रुटि कमजोरीहरू कहाँ कहाँ रहेका छन् त्यसको खोजी गर्ने कुरामा बेसी लागौँ। जनताका गुनासा, आलोचना, असन्तुष्टिहरू के रहेका छन् त्यसलाई ध्यानमा राखौँ र कस्तो किसिमको प्रोग्राम लिएर जाँदाखेरि, कस्तो किसिमको नीति लिएर जाँदाखेरि यो देशमा हामीले परिकल्पना गरेको समाजवादलाई साकार पार्न सकिन्छ, त्यो ढङ्गले अगाडि सोचौँ। आफूलाई केन्द्रबिन्दुमा राखेर प्रधानमन्त्री बन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर नजाऊ। सबैभन्दा बढी चर्चा नै यही भइरहेको छ कि मेरो प्रश्न यहाँलाई होइन, त्यो कुरा, त्यो तपाईँले भनेको कुरामा सैद्धान्तिक रूपमा राम्रो कुरा गर्नुभयो तपाईँले, त्यो राम्रो कुरा हो, त्यसरी सोच्नु नै पर्छ देश बनाउनको लागि। तर त्यसरी सोचिँदैन, यो चाहिँ हाम्रो यथार्थ हो नेपाली राजनीतिको। अब मभन्दा बढी तपाईँले कति भोग्नु भएको छ त्यसैले यसमा व्याख्या नगरौँ। प्रचण्ड र आरजु देउवा इन्डियामा कसरी सँगै फोटो खिचाउनु भयो, कसरी रहनुभयो, त्यता म जान चाहन्न। तर यी सबै प्रचण्डको पछिल्ला घटनाक्रमहरूले, काङ्ग्रेसका नेताहरूको अभिव्यक्तिले, यी सबै कुराहरूले कतै न कतै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई झस्काइरहेको चाहिँ छ। फेरि मैले झस्काएको कुरा तेस्रोचोटि भने केही हुँदैछ, मैले पनि प्लान बनाउनु पर्छ होइन? हाम्रो पनि दिमाग पनि खुला छ, सोचिरहनु भएको छ तपाईँ यी सबै कुरालाई, सबै घटनाक्रमहरूलाई मसिनो गरी हेर्दैछौँ, हेरिराख्नु भएको छ, सचेत हुनुहुन्छ, अवेक हुनुहुन्छ होइन त? त्यही भएर तपाईँले भन्नुभयो कि नेकपा एमालेलाई अहिले धेरै गाली नगरौँ है भन्नुभयो होइन त, सार्वजनिक रूपमै? यो होइन, के हुन्छ भने अर्कोले तपाईँलाई कस्तो व्यवहार गर्दछ त्यसको आधारमा तपाईँले तय गर्नुहुन्छ। स्वाभाविक हो नीति त, त्यो स्वाभाविक हो होइन। मेरो प्रश्नको जवाब पाइनँ अध्यक्षज्यू मैले, त्यही भएर सार्वजनिक रूपमा नेकपा एमालेलाई अहिले धेरै गाली नगरौँ है भन्नुभयो तपाईँले। होइन, यदि हाम्रो अस्तित्वलाई कसैले स्वीकार गर्दैन, यदि हाम्रो खुबी र क्षमता र हैसियतलाई कसैले स्वीकार गर्दैन, हामीलाई टोटल माइनस गर्न खोज्छ भने हामीले पनि अरूलाई किन मान्नु पर्यो? होइन, नेकपा एमाले त तपाईँहरूलाई पार्टीकै मान्यता दिएको छैन। हेरौँ न, हेर्दै जाउँ। पार्टीकै मान्यता दिएको छैन, पार्टी हो नै भने राजनीति हो, हेर्दै जानुहोस् के हुन्छ, के देखियो राजनीति हो, के हुन्छ त्यही त हेर्दै जानुहोस् भन्नुभयो, हेर्दै त जाउँला अध्यक्षज्यू, के देखिन्छ होला? एक उनी दिन आउला, किन भन्दाखेरि एक उनी दिन आउला एमाले र आज तपाईहरु। म हाम्रो बागमती प्रदेशको बैठकबाट अहिले अघि आउँदैछ, तपाईँ कहाँ ढिला भएको कारण थियो र हामीले हाम्रो सङ्गठनको अवस्था हेऱ्यौँ। कार्यकर्ताहरू जनतामा जाँदाखेरि यो सङ्गठनले ल्याउन सक्ने जुन हो गति, प्रभाव, प्रतिफल, त्यसको हामीले मूल्याङ्कन गऱ्यौँ। र बागमती मात्रै होइन, सिङ्गै देशको पनि कुरा गर्ने हो भने यति धेरै फर्टाइल ग्राउन्ड विद्यमान छ हाम्रो सामुमा कि त्यहाँ हामीले आफ्नो सबै खुबी क्षमतालाई राम्रो ढङ्गले प्रयोग गर्ने हो भने हामी निकै धेरै राम्रो गर्न सक्छौँ। होइन, मेरो प्रश्न कहाँनिर थियो भने तपाईँले मलाई भन्नुभयो हेर्दै जानु होला नि भन्नुभयो, हेर्दै त जाउँला। नेकपा एमाले र नेकपा एकीकृत समाजवादी एक भएको देखिनेछ आगामी दिनमा, त्यो पनि सम्भावना छ। अब त्यो अहिले परिकल्पनाका कुरामा, त्यो हाइपोथेटिकल कुरामा अहिले जानु किन ठिक हुँदैन भन्दाखेरि, होइन तपाईँ पनि नरम हुनुभयो कि कुनै समय मेरो अघिल्लो अन्तर्वार्तामै केपी ओलीसँग अन्तर्वार्ता तपाईँ गर्दाखेरि तपाईँमाथि उहाँले ओकल्नु भएको छ नि ती कुण्ठाहरू, र तपाईँसँग अन्तर्वार्ता गर्दा उहाँका विरुद्धमा तपाईँले ओकल्नु भएका कुण्ठाहरू पछिल्लो समयमा नरम हुँदै आएका छन्, सफ्ट हुँदै आएका छन्, गाली नगरौँ भन्ने हुँदै आएका छन्। एकातिर यस्तो झड्का र झस्को पसिरहेछ, उतातिर
पूर्व प्रधानमन्त्री माधव नेपाल भनिराख्नु भएको छ एमालेलाई अहिले धेरै गाली नगरौँ है भनेर। जनताले त बुझ्ने आफ्नै हिसाबले बुझ्छन् नि, भनिदिनुहोस् न। त्यसो हुनाले त्यसबाट के बुझिन्छ भने नेपालको राजनीति जे पनि हुन सक्छ, सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिँदैछ, जे पनि हुन सक्छ, फ्रेजाइल अवस्थामा छ, जे पनि हुन सक्दछ। दोस्रो तहका तेस्रो तहका नेताहरू अनौपचारिक रूपमा अलिअलि औपचारिक रूपमा परिचालित भएका छन्। एमालेभित्र, समाजवादीभित्र, माओवादीभित्र पनि एक हुनुपर्छ, फेरि तालमेल गर्नुपर्छ, वाम तालमेलै चुनावमा गर्नुपर्छ भनेर यो त देखिएको छ। तपाईँले होइन भने पनि यसले मूर्त रूप लेला या नलेला, किनभने प्रचण्ड माधव नेपाल र केपी ओलीको हातमा छ व्यक्तिगत रूपमा। हामी अहिले अर्थोकभन्दा पनि आफ्नो शक्ति बलियो बनाउन चाहिरहेका छौँ, कन्सोलिडेट गर्न चाहिरहेका छौँ, एक्सपेन्सन गर्न चाहिरहेका छौँ। काङ्ग्रेसले नि गरिरहेछ, एमालेले नि छ, मोबिलाइज माओवादीले गर्न नि छ, चाहिरहेका छौँ, तपाईँहरूले पनि छ। मेरो प्रश्न चाहिँ के हो भने दोस्रो कुरो भनेको सम्भावना अहिले मूर्त रूप लेला अहिले सबभन्दा नजिकको हाम्रो सम्बन्ध नेकपा माओवादी केन्द्रसँग छ। त्यो केन्द्रसँग भएको हुनाले हामी समय समयमा भेटघाट र कुराकानी पनि गर्न थालेका छौँ। प्लेटफर्म कुनै निर्माण गर्न सकिन्छ कि अलिअलि एमालेतिरका दोस्रो तेस्रो तहका नेता पनि उनीहरू अनौपचारिक चिया खाने काम भइरहेछ, उनीहरू त निराश छन्, केही पार चिया खाने कुरा हुँदैछ अरे, भइरहेछ अरे। निराश छन् र केही पार लाग्दैन भनिरहेका छन्। म अध्यक्षज्यू यहाँलाई नै निवेदन गरौँ, यही कार्यक्रम हट सिटमा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले मसँगै स्पष्ट भाषामा वाक्य नै त्यही, शब्द नै त्यही के बोल्नु भएको छ भने हामी वाम एकताको लागि तयार छौँ, चुनावी तालमेलको लागि पनि तयार छौँ, केपी ओलीले इनिसिएसन लिनु पर्यो, हामी रेडी छौँ। काङ्ग्रेससँगको तालमेल भन्दा हामीलाई यतैको तालमेल उपयुक्त हुन्छ भनेर स्पष्ट भन्नुभएको छ। म आशावादी छैन अहिले भनिहाल्दिनँ, त्यो उचित होइन पनि म भनिहाल्दिनँ, तर मलाई विश्वास छैन। विश्वास आयो भने, विश्वासै छैन भने त्यस्ता कुरामा लाग्नु भनेको व्यर्थ हुन्छ नि तान्छु। आजको दिनमा तपाईँलाई एमालेसँगको तालमेल भन्दा कङ्ग्रेससँगको तालमेलमै विश्वास छ? यही नै यथार्थ हो? यही यथार्थ, यही यथार्थ अघि बढ्छ, यही यथार्थ। अब यो यथार्थ नै उल्टी हो भने त मेरो भन्नु केही पनि छैन। कहिलेकाहीँ कल्पना नगरेको ढङ्गले सिनारियोमा परिवर्तन आउँछ। झलनाथ खनालसँग अब गोकर्ण विष्टहरू अथवा अरू नेताहरू कुन रूपमा जानुभयो होला, कुराकानी गर्नु पनि भयो होला अथवा गर्नु भएन होला, हल्ला आएको कुरा मैले भने। भोलि गएर माधव नेपालसँग सिधै केपी ओली अथवा चाहिँ विष्णु पौडेल अथवा शङ्कर पोखरेल अथवा सुभाष नेमाङ, उहाँका अलिकति नजिक रहेका प्रदीप गेवाली यस्ता साथीहरू चाहिँ आएर होइन अब रियलाइजेसन भयो, तपाईँ पनि आधा रियलाइज गर्नुहोस् अध्यक्षज्यू माधव कुमार नेपालज्यू, हामी पनि आधाउधी गर्छौँ, अब आत्मसमीक्षा आत्मालोचना गरेर अगाडि बढौँ, माया त लाग्छ नि त, अहिले पो बिछोड भयो त भन्ने कुराहरू आयो भने माया भन्ने त पलाउँछ नि अध्यक्षज्यू, फेरि अहिले पलाउला कि नपलाउला? म अहिले यस्तो कुनै पनि कुरा गर्न चाहन्न जुन कुराले हाम्रो पार्टी पङ्क्ति कन्फ्युजनमा परोस्। मसँग अहिले कन्फ्युजनमा त्यही नपार्नको लागि मेरो पुरै प्रयत्न छ र कोही भ्रममा नपर्नुहोस्, आफ्नो शक्ति कन्सोलिडेट गर्नुहोस्, पार्टीको एक्सपेन्सन गर्नुहोस्, मोबिलाइजेसन गर्नुहोस्, मेरो निर्देशन यही छ। भनेको पार्टीको अध्यक्ष माधव नेपाल यो भनिराख्नु भएको छ नेकपा एमालेसँग अहिलेकै अवस्थामा चुनावी तालमेल पनि हुँदैन, पार्टी एकता पनि जो मान्छे अर्कोको भरोसामा आशामा बस्छ उसले पहलकदमी गुमाउँछ, ऊ पर्खाइमा बस्छ, उसको सक्रियता समाप्त हुन्छ, उसको गति कमजोर भएर जान्छ। यस्तो आत्मघाती काम किमार्थ गर्नु हुँदैन। अहिलेकै गठबन्धन अगाडि बढ्छ। हजुर, यही नै सन्देश हो। यही सन्देश। जाँदा जाँदै एउटा कुरा भनिदिनुहोस् न, धेरैलाई चासो पनि छ माधव कुमार नेपाल चुनावमा उठ्नु पर्यो भने कहाँबाट उठ्नु होला भनेर, केही तय गर्नु भएको छ कि छैन? अहिले खुलाउन चाहे पनि हुन्छ, खुलाउन नचाहे पनि हुन्छ। मलाई काठमाडौँको 2 नम्बर निर्वाचन क्षेत्र जहाँबाट म निर्वाचित भएँ, त्यहाँ रहेका सबै पार्टीका नेताहरूले मसँग आएर यहीँ उठ्नुहोस् भन्नुभएको छ। त्यस्तै हिसाबले रौतहट जिल्लाबाट पनि मसँग त्यही आग्रह गर्नुभएको छ। रौतहट जिल्लामा पनि 2टा निर्वाचन क्षेत्र छ,
जहाँबाट म निर्वाचित भएको थिएँ, क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 4। ती दुईटै ठाउँमा पनि त्यही मसँग आग्रह गर्नुभएको छ। अरू जिल्लाको म कुरा अहिले गरिहाल्न चाहन्न। मेरो प्रश्न पनि यतिमै थियो, काठमाडौँ या रौतहट? अब म यी सबै गर्नुभन्दा पहिले काठमाडौँको पनि प्रत्येक मुख्य ठाउँहरूका कार्यकर्तासँग कुराकानी गर्छु, रौतहटका पनि कार्यकर्तासँग म कुराकानी गर्छु। जुन ठाउँले मलाई तान्न सक्ने खुबी जहाँ छ त्यहाँ म तानिन्छु, त्यसपछि निर्णय हुन्छ। समय दिनुभयो अध्यक्षज्यू, धेरै धेरै धन्यवाद छ। धन्यवाद, थ्याङ्क यू सो मच। धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बेट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।